नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक सिमोनपुनमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। आज फेरि पनि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई फेसबुकमा आफ्नो पेज कसरी बनाउने भन्ने विषयमा भन्नेछु। यदि तपाईहरुलाई आफ्नो फेसबुक पेज बनाउन आउँदैन भने कृपया यस भिडियोको अन्त्यसम्म बन्नु होला। म तपाईहरुलाई सबै कुरा सिकाउने छु स्टेप बाइ स्टेप। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भनी म आग्रह गर्न चाहन्छु। ढिलो नगरिकन हामी सुरुवात गर्छौं। आउनुहोस् भिडियो सुरु गरौँ। लेट्स गो। साथीहरु, सबैभन्दा पहिला तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुस् र फेसबुकमा आफ्नो आइडी लगइन गर्नुस्। फेसबुकमा लगइन गरिसकेपछि तपाईहरु आफ्नो फेसबुक जानुस् र त्यहाँ लेखेको छ पेज भनेर। पेजमा जानुस्। पेजमा यसै हेर्न सक्नुहुन्छ। त्यहाँ होम डिस्कभर रहेको छ। होममा यस्तो रहेको छन्, अरु पेजका रहेका छ अनि माथि हेर्न सक्नुहुन्छ डिस्कभर। त्यसपछि तल क्रिएट पेज लेखेको छ। क्रिएट पेजमा जानुस् अनि फेरि यहाँ क्रिएट योर पेज भनेको छ। तपाई नेक्स्ट गरिदिनुस् अनि यहाँ पनि तपाईहरु केही नचलाइकन नेक्स्ट गरिदिनुस्। अनि नेक्स्ट गरिसकेपछि तपाईहरु यहाँ पनि अब गेट स्टार्टमा एकचोटी टच गरिदिनुस्। अनि यहाँ तपाई आफ्नो कुन पेजको नाम दिन चाहनुहुन्छ त्यही नाम दिनुस्। जस्तै म आफ्नो युट्युब च्यानलको लागि आफ्नो फेसबुक पेज बनाइरहेको छु। जस्तै म आफ्नो फेसबुकको नाम दिनेछु। फेसबुक पेजको नाम टेक सिमोनपुन अनि यो नाम दिइसकेपछि म यहाँ नेक्स्ट गरिदिनेछु। तपाईहरु आफ्नो नाम दिएर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। कम्प्युटर कम्पनी, पर्सनल ब्लग, प्रोडक्ट, सर्भिस, आर्ट, म्युजिक ब्यान्ड। अनि तपाईहरु केको लागि खोल्न चाहनुहुन्छ। जस्तै म एउटा पर्सनल ब्लग गर्न चाहन्छु। त्यसपछि म अनि एउटा अझै एजुकेसन भन्ने कहाँ रहेको छ म यहाँ सर्च गर्नेछु। तपाई सर्च गरेर खोज्न सक्नुहुन्छ। अनि एजुकेसनमा सर्च गरिसकेपछि यहाँ एजुकेसन आउनेछ। तपाईहरु आफ्नो क्याटेगोरी अनुसार तपाई सर्च गर्नु होला। म चाहिँ यहाँ अहिले एजुकेसन सर्च गर्नेछु किनकि मेरो युट्युब च्यानल एजुकेसन र पर्सनल ब्लग सम्बन्धी आउनेछ यो। अनि एजुकेसन आइसक्यो, गरिसके त्यसपछि म यहाँ नेक्स्ट गरिदिनेछु। तपाईहरु आफ्नो अनुसार गर्नु होला। म यहाँ नेक्स्ट गर्नेछु। नेक्स्ट गरिसकेपछि यहाँ आउँछ यदि तपाईहरुको वेबसाइट छ भने यहाँ वेबसाइट हाल्न सक्नुहुन्छ। यदि छैन भने तपाई स्किप गरिदिनुस् या त नेक्स्ट गरिदिनुस्। मेरो यहाँ वेबसाइट छैन, म नेक्स्ट गरिदिनेछु। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरु आफ्नो कभर फोटो र प्रोफाइल फोटो हाल्न सक्नुहुन्छ। अहिले म हाल्दैन, पछि हालेर देखाउनेछु। म डन गरिदिनेछु। तपाई यहाँ डन गरिदिनुहोस्। डन गरिसकेपछि तपाईहरुको अगाडि यहाँ यसरी आउँछ इन्टरफेस। माथि एड्स लेखेको छ, नोटिफिकेसन लेखेको छ, मोर लेखेको छ। तपाईको पेजमा जति पनि मेसेजहरु नोटिफिकेसनहरु आउँछन् भने माथि तपाई शो गर्छ। अनि यहाँ मोरमा हेर्न सक्नुहुन्छ आफ्नो एक्टिभिटीहरु, कुनै सेटिङहरु। अनि फेरि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर रहेको छ, एउटा एड बटन रहेको छ। एड बटनमा जानुहोस्। एड बटनमा गएर यहाँ म लेख्नेछु। तपाईहरु आफ्नो अनुसार हाल्नुस्। जस्तै कोहीले तपाईलाई कसरी फलो गर्न सक्छ, कल गरेर, कन्ट्याक्ट गरेर, सेन्ड मेसेज, व्हाट्सएप, इमेल, तपाईहरु आफ्नो अनुसार हाल्नु होला। म यहाँ सेन्ड मेसेजमा एकचोटी गर्नेछु। सेन्ड मेसेज चाहिँ राख्नु होला किनकि सेन्ड मेसेजद्वारा तपाईलाई एकदम सजिलो हुन्छ। कल गरे भने तपाईलाई डिस्टर्ब हुन सक्छ। तपाई मेसेजमा गएर क्रिएट गरिदिनुस्। अनि क्रिएट गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ गेट मोर मेसेज भनेको छ। अनि त्यसपछि तपाईहरु यहाँ प्रोफाइल पिक्चर हेर्न सक्नुहुन्छ। प्रोफाइल पिक्चरमा एकचोटी टच गर्नुहोस्। प्रोफाइल पिक्चर रहेको छ यहाँ अगाडि यहाँ। अनि अपलोड लेखेको छ, अपलोड अ फोटो। अपलोडमा एकचोटी टच गर्नुहोस्। अनि यहाँ ग्यालरीमा जान सक्नुहुन्छ तपाई। अनि एउटा फोटो चुज गर्नेछु म अनि यहाँ सेभ गर्नेछु। तपाईहरु आफ्नो फोटो चुज गरेर हाल्नु होला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अपलोड भइरहेको छ। हेर्नुस् आइसक्यो मेरो फोटो प्रोफाइलको। अब म कभर फोटो हाल्नेछु। कभर फोटोको लागि तपाई फेरि कभरको क्यामेरामा टच गर्नुहोस्। अनि यहाँ अपलोड फोटो लेखेको छ। अपलोड फोटोमा एकचोटी टच गरेर ग्यालरीमा जानुहोस्। ग्यालरीमा गएपछि तपाई आफ्नो एउटा कभर फोटो हेर्नुहोस् कुन चाहिँ फोटो हो। जस्तै यहाँसम्म एडिट गर्नुछु यसलाई अलिकति म। त्यसै सेभ गर्दा पनि हुन्छ। म एडिट गरेर यसलाई डन गरिदिनेछु। अनि मेरो एडिट भइसक्यो मेरो। म डन गरिदिनेछु। डन गरिसकेपछि यो मेरो प्रोफाइलको पछाडि आउनेछ। हेर्न सक्नुहुन्छ यो युट्युब गाइड, मोबाइल टिप्स एन्ड ट्रिक्स यहाँ हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट अनि फेरि इन्भाइट पेज, इन्भाइट फ्रेन्ड्स लेखेको छ इम्पोर्टेन्ट नेक्स्ट स्टेपमा। अनि तपाई यहाँ नेक्स्ट गरिदिनुस्। अनि फेरि यहाँ कोलाई पठाउन सक्नुहुन्छ, तपाई इन्भाइट गर्न सक्नुहुन्छ।
इन्भाइटको लागि तपाईँ सेयर गरिदिनुहोस् अनि फेरि सेन्ड गरिदिनुहोस्। अनि त्यसपछि तपाईँहरू तल आउन सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ भ्यू एस भनेर, भ्यू एसमा तपाईँहरू आफ्नो नेम हेर्न सक्नुहुन्छ, क्याटेगोरी हेर्न सक्नुहुन्छ, व्यवसाय, डिस्क्रिप्सन, कन्ट्याक्ट नम्बर, इमेल, लोकेसन, स्ट्रिट, हाउस हेर अनि लोकेसनमा आफ्नो हालिदिनुहोस्। एउटा काठमाडौँ हाल्नु होला तपाईँहरू, किनकि सिटी देखाउँदैन यसमा। काठमाडौँ हाल्नुहोस्। अनि फेरि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा यहाँ कन्ट्याक्ट नम्बर रहेको छ। कन्ट्याक्ट नम्बरमा तपाईँहरू आफ्नो देशको छान्नु होला, +977, त्यसपछि आफ्नो नम्बर हाल्नु होला। अहिले म नम्बर हाल्दैन। अनि त्यसपछि म ब्याक जानेछु। यदि तपाईँ कुनै फोटो भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यहाँ क्रिएट अ पोस्टमा एकचोटि तपाईँ ट्याप गरिदिनुहोस्। अनि यहाँ राइट समथिङ लेखेको छ, तपाईँ केही लेख्नुहोस्। जस्तै म यहाँ केही लेख्नेछु। अनि जस्तै म यहाँ लेखिदिनेछु केही। अनि लेखिसकेपछि म यहाँ चाहिँ फोटो अहिले अपलोड गर्नेछु। फोटो र भिडियो लेखेको छ तल, अहिले म यसमा अपलोड गर्नेछु। लेखिसकेँ, अब म फोटो अपलोड गर्नेछु। फोटोमा या भिडियोमा एकचोटि टच गर्नुहोस्। म फोटोमा टच गर्नेछु एकचोटि। फोटोमा एकचोटि टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो। एउटा फोटो म युज गर्नेछु, यहाँबाट एउटा फोटो युज गर्नेछु। त्यसपछि म यहाँ पोस्ट लेखेको छ माथि र तल, जुनमा गर्दा पनि हुन्छ। म पोस्ट गरिदिनेछु, तपाईँहरू पनि पोस्ट गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यो मेरो फोटो आइसक्यो। माथि मैले जति पनि प्रोफाइलहरू राखेको थिएँ, कभरहरू सबै आइसक्यो तल। यो चाहिँ अहिले हालेको मैले। त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू डाइरेक्ट फोटो मात्र अपलोड गर्न चाहनुहुन्छ भने तपाईँ यहाँ पोस्टको अगाडि फोटो लेखेको छ क्यामेराको आइकनमा, त्यहाँ टच गरेर तपाईँ फोटो हाल्न सक्नुहुन्छ। फोटो यहाँबाट पनि हाल्न सक्नुहुन्छ तपाईँ। अनि जहाँ मैले अँगिसकेको थिएँ त्यहाँबाट पनि हाल्न सक्नुहुन्छ तपाईँ। त्यसपछि म तपाईँहरूलाई फेरि अझै भन्नेछु, ओपन गरेर देखाउनेछु सबै रिसेन्ट क्लोज गरेर। फेसबुकमा जानुहोस्। फेसबुकमा गएर फेरि अझै 3 डटमा जानुहोस्। अनि यहाँ आफ्नो उसमा पेजमा जानुहोस्। पेजमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको पेज आइसक्यो। जस्तै मेरो यहाँ छ टेक्स्ट सिमोनपुन, म यसमा जानेछु। यो हेर्न सक्नुहुन्छ यो मेरो फेसबुक पेज पर्फेक्टली क्रिएट भइसकेको छ। यसमा अलिअलि सेटिङ पर्छ अझै बनाउन, खासै त्यो जरुरत पर्दैन तपाईँहरूलाई। अनि हेर्न सक्नुहुन्छ यहाँ टोटली 1 फलो 2 लाइक रहेको छ। अनि त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यो बुस्ट गर्न सक्नुहुन्छ, आफ्नो एडहरू गर्न सक्नुहुन्छ। तपाईँहरू फलो बटन एड गर्न सक्नुहुन्छ यसमा, ताकि ठुल्ठुलो एक्टरहरूले जसरी फलो बटन युज गर्छन् त्यसरी तपाईँहरू यसमा फलो गर्न सक्नुहुन्छ। यसरी हो साथीहरू फेसबुक पेज बनाउने। यदि तपाईँहरूले यो भिडियो हेरेर सिक्नुभएको छ भने पक्कै पनि आशा छ तपाईँहरूले सबै सिक्नुभएको होला। यदि केही पनि अझै मनमा नबुझेका कुरा छन् भने, नजानेका कुरा छन् भने कृपया मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि कमेन्टबाट नहुँदा पनि तपाईँहरू मलाई सोसल मिडियामा फलो गरेर फेसबुक मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। म त्यसबाट तपाईँहरूलाई सकेसक्दो म तपाईँहरूलाई रिप्लाई दिनेछु। अनि साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि अलिकति पनि नलेजफुल छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजलाई यति नै साथीहरू, फेरि पनि भेट्नेछ एउटा नयाँ टपिक र एउटा भिडियोको साथमा। तबसम्मको लागि सबैलाई बाई बाई, गड ब्लेस यू, टेक केयर।